नमस्ते सबैजनालाई, हामी चाहिँ आज मेकानिक्स अफ स्ट्रक्चर एमओएस को चाहिँ न्यूमेरिकल फर्स्ट गरिरहेको छौँ। यो चाहिँ एकदमै इम्पोर्टेन्ट न्यूमेरिकल रहेको छ, जुन तपाईँको इक्जाममा आउन सक्छ, फाइनल इक्जाममा। सो यो क्वेसन नम्बर 1 के भनेको छ भने, अ स्क्वायर स्टिल रड 20 mm इन्टु 20 mm इन अ सेक्सन इज टु क्यारी एन एक्सियल लोड कम्प्रेसिभ अफ 100 kN। Calculate the shortening in length of 50 mm. Take E is equal to 2.14 × 10⁸ kN per meter square. यो चाहिँ तपाईँको क्वेसन सोधेको छ। सो सबभन्दा पहिला अब यो क्वेसनमा चाहिँ हामीले के निकाल्नु पर्ने हुन्छ, के कुराहरू दिएको छ, सबभन्दा पहिला त्यो हेरौँ। अब यो हेर्नुभन्दा पहिला चाहिँ हामी के बुझौँ भने, यसमा के भन्न खोज्यो त त्यो हेरौँ है। सो सबभन्दा पहिलो हाम्रो काम भनेको के हो त, सोलुसन। अब एउटा के छ त भनेको छ, स्क्वायर स्टिल भनेको छ। एउटा अ स्क्वायर स्टिल रड 20 mm इन्टु 20 mm इन अ सेक्सन भनेको छ, बुझ्यौ। सेक्सनले यहाँ धेरै महत्त्वपूर्ण भूमिका खेलाएको हुन्छ, म बताउँछु। हेर्नुहोस्, अब यसमा के भन्यो हेर्नुहोस्, म बताउँछु तपाईँलाई के भनेको छ। अ स्क्वायर स्टिल रड भनेको छ, स्क्वायर भनेको छ भने तपाईँहरू स्क्वायर बनाइहाल्नुहोस् है। स्क्वायर भनेको जसको लेन्थ र ब्रेथ इक्वल हुन्छ। यसको डाइमेन्सन कति दिएको छ, 20 mm इन्टु 20 mm। सो यहाँ पनि 20 mm अनि यहाँ पनि 20 mm इन अ सेक्सन भनेको छ। इन अ सेक्सन भन्नुको अर्थ, यो चाहिँ एउटा सेक्सन मात्रै दिएको है। सो यो वास्तवमा कस्तो छ त, मानव एउटा यस्तो रड छ भने तपाईँसँग, ठिक छ। सो यो चाहिँ तपाईँको एउटा रड भइहाल्यो है, म तपाईँको चाहिँ फिगर बनाउँदैछु। सो यहाँ चाहिँ यस्तो रड छ तपाईँसँग, यस्तो बुझ्नुभयो। यो चाहिँ तपाईँसँग रड छ र यो तपाईँलाई के दिएको छ त, हाम्रो यहाँ सेक्सन दिएको छ, बुझ्यौ। यो भनेको हाम्रो सेक्सन हो, जसको चाहिँ तपाईँलाई के दिएको छ त, एउटा लेन्थ भनेको 20 mm है, अनि ब्रेथ भने पनि 20 mm। यो हामीलाई के दिएको छ त, डाइमेन्सन। सो यो जुन रङ्गाको सेडेड पार्ट छ नि त, यो सेडेड पार्ट भनेको यो पार्ट हो। सो 20 mm 20 mm के हो त, एउटा सेक्सन दिएको हो कि, यसलाई बिचबाट काट्यो भने ठ्याक्कै यसको जुन सेक्सन पार्ट छ त्यो दिएको छ। र अब के भनेको छ हेर्नुहोस्, इन अ सेक्सन इज टु क्यारी एन एक्जियल लोड, त्यो पनि कम्प्रेसिभ भनेको छ है। सो कम्प्रेसिभ भन्नुको अर्थ एक्जियल लोड लागेको छ, अर्थात् यसको जुन लाइन अफ एक्सन हुन्छ है। सो यसको बिचबाट भन्नुको अर्थ, यसको जुन लाइन अफ एक्सनमा चाहिँ के लागेको छ त, एउटा लोड लागेको छ। त्यो कस्तो त, कम्प्रेसिभ भनेको छ। कम्प्रेसिभ भन्नुको अर्थ, तपाईँको यो जुन मेम्बर छ है, यो मेम्बरलाई यसरी चाहिँ के गरिरहेछ त, भित्रतिर चाहिँ पुस गरिरहेछ के, हेर्नुहोस् है, पुस गरिरहेछ भित्रतिर। भने यसको लेन्थ के हुन्छ त, छोटो हुन्छ नि त, हो त्यो छोटो हुन्छ। यहाँ चाहिँ कति न्युटनको लागेको छ हेर्नुहोस् त, 100 kN भनेको छ। सो म के गर्छु, यहाँ भनेको तपाईँको 100 kN लागेको छ। मानौ यो कुनै पोइन्ट फिक्स छ, यो फिक्स छ भने एउटै तर्फबाट मात्रै लोड लाग्छ तपाईँको, बुझ्नुभयो। एउटै तर्फबाट के लाग्छ त, लोड लाग्छ। सो अब यसलाई सेक्सनमा देखाउँदाखेरि हेर्नुहोस् त, यो सेक्सन हो कि नै, हो सेक्सन हो भने यहाँ एउटा तर्फ मात्र लोड लागेको देखिन्छ। सो म मानौ यहाँतिर लोड लागेको देखाउँछु, बुझ्यौ, यसरी चाहिँ। सो यो कति लागेको छ त, 100 तपाईँको kN हाम्रो लोड लागेको छ। अब हेर्नुहोस्, हामीलाई के भनेको छ भने, 100 kN क्यालकुलेट द सर्टनिङ इन लेन्थ भनेको छ। के त, सर्टनिङ लेन्थ कति छोटो भयो त है, सर्टनिङ इन लेन्थ अफ 50 mm भनेको छ। सो त्यो जुन रड छ नि, त्यसको लेन्थ कति दिएको छ त, 50 mm दिएको छ। सो 50 mm भनेको चाहिँ यसको लेन्थ भइहाल्यो है। सो यसको टोटल लेन्थ भनेको 50 mm। यो 50 mm को रड छ, कति छोटिएको छ जब यसमा कम्प्रेसिभ लोड लागेको छ भन्न खोजेको छ। सो हामीले के कुरा बुझ्यौँ, सबभन्दा पहिला एउटा सेक्सनको एरिया निकाल्नु पर्ने रहेछ। सो सेक्सनको एरिया निकालिसकेपछि हामीलाई ई दिएको छ। अब यो सर्टनिङ भन्नुको अर्थ के हो त, यसको लेन्थ घटेको, अर्थात् लेन्थ डिक्रिज भएको, लेन्थमा चेन्ज भएको छ। त्यस कारण चाहिँ हामी के गर्छौँ भन्दा, एउटा चाहिँ स्ट्रेस निकाल्ने काम गर्छौँ। सो यहाँनिर के निकाल्छौँ त, एउटा स्ट्रेस। स्ट्रेस भनेको के हो त, हामीलाई स्ट्रेस भनेको चाहिँ हाम्रो फोर्स ओपन एरिया हुने गर्दछ है। सो हाम्रो के हुन्छ त, फोर्स ओपन एरिया हुन्छ। अब तपाईँलाई स्ट्रेस ननिकालेर डाइरेक्ट हामी के भन्न सक्छौँ, हामीलाई क्यालकुलेट के गर भनेको छ त, सर्टनिङ इन लेन्थ मात्रै भनेको छ। सो सर्टनिङ इन लेन्थ मात्रै भनेको छ भने,
सर्टनिङ इन लेन्थ भनेको के हो त लेन्थ कति छोटो भयो त भनेपछि डेल्टा एल छोटो भयो भनेर मान्छौँ हामीहरू सो यहाँनिर डेल्टा एल छोटो भयो कसको त 50 mm लेन्थ भएको एउटा रडको सो डेल्टा एल छोटो भयो भने हामीलाई के थाहा छ त स्ट्रेस भनेको चाहिँ स्ट्रेस भनेको फोर्स ओपन एरिया हुने गर्दछ र त्यस्तै गरी हाम्रो जुन स्ट्रेन भने के हुन्छ त भन्दा स्ट्रेन भनेको चेन्ज इन लेन्थ ओपन ओरिजिनल लेन्थ हुन्छ सो अब यसको युनिट हुँदैन किन लेन्थ लेन्थ मिटर ओपन मिटर भनेको क्यान्सल आउट हुन्छ त्यस कारण यसको यो युनिट हुँदैन तर यसको युनिट भनेको न्युटन पर मिटर स्क्वायरमा हुन्छ या चाहिँ किलो न्युटन बुझ्नुभयो हो अब हामीलाई के थाहा छ भने स्ट्रेस र स्ट्रेन मिलाएर एउटा फर्मुला आउँछ मोडुलस अफ इलास्टिसिटीले एउटा फर्मुला दिन्छ जसलाई हामी यङ्गस मोडुलस पनि भन्छौँ सो ई बराबर के हुन्छ त स्ट्रेस ओपन स्ट्रेन भन्ने गर्दछौँ बुझ्नुभयो स्ट्रेस ओपन स्ट्रेन अनि यहाँ चाहिँ ई जस्ताको त्यस्तै स्ट्रेस भने के हो त फोर्स ओपन एरिया डिवाइडेड बाई स्ट्रेन भनेको डेल याल ओपन याल सो म यहाँबाट सोल्भ गर्दाखेरि के पाउँछु भन्दा ई बराबर चाहिँ एफ इन्टु यल डिभाइडेड बाई ए इन्टु डेल्टा यल सो मलाई डेल्टा यल निकाल्नु छ भने म के गर्छु चेन्ज इन लेन्थ हो नि त यो डेल्टा यल भने के हो त चेन्ज इन लेन्थ भनेर भन्छौँ यसलाई सो चेन्ज इन लेन्थ निकाल्नु छ भने के गर्छु डेल्टा यल बराबर चाहिँ एफ इन्टु यल ओपन ए इन्टु ई गर्छु सो यो फर्मुला लगाएर चाहिँ म के गर्छु डाइरेक्ट भ्यालु राख्छु अब त्यसका लागि मलाई के चाहियो एउटा फोर्स चाहियो इन्टु लेन्थ चाहियो फोर्स भने हेर्नुहोस् त 100 kN फोर्स लागेको छ अनि लेन्थ भनेको 50 mm लेन्थ दिएको छ एरिया भनेको यो सेक्सनको एरिया कति हो त त्यो निकाल्छौँ हामी सेक्सन एरिया अब हामीलाई थाहा छ सेक्सनको एरिया यो के हो त एउटा रेक्ट्याङ्ग सरी यो स्क्वायर हो नि त हो स्क्वायरमा एरिया के हुन्छ त एल स्क्वायर हुन्छ हो त्यहाँबाट हामी स्क्वायरको एरिया निकाल्छौँ अनि ई दिएकै छ सो क्वेसन फिनिस सो सबभन्दा पहिला हामी यहाँ म तपाईँलाई दिएको कुराहरू के छ त्यो लेखिदिन्छु यहाँनिर सो यो चाहिँ हाम्रो फिगर रहेको छ र अब यहाँबाट हामीले के पाएको थियौँ त यसमा कम्प्रेसिभ लाग्दाखेरि कम्प्रेसिभ फोर्स लाग्दाखेरि मानव यसको लेन्थ यहाँसम्म पुग्यो बुझ्यौ नि यसको लेन्थ यहाँसम्म पुग्यो र यो यहाँसम्म पुग्यो यति मात्र हाम्रो बाँकी रह्यो भनेपछि यो पार्ट जुन छ नि यो पार्ट हाम्रो बाँकी रह्यो र यो डेल्टा याल र डेल्टा याल सो अब फिगरमा सेक्सन देखाउने भएकाले म डेल्टा याल मात्रै लेख्छु सो डेल्टा याल पनि लेख्न सक्नुहुन्छ डेल याल पनि लेख्न सक्नुहुन्छ बुझ्यौ डेल यालमा चेन्ज भइरहेछ लेन्थ कति छ त 50 mm लेन्थ भएको एउटा चाहिँ के त रडमा चाहिँ डेलियल कम्प्रेसिभ सरी है यो जुन डेलियल चेन्ज भइरहेछ जब 100 kN चाहिँ हाम्रो कम्प्रेसिभ एक्जियल लोड लागिरहेछ सो अब यहाँ म के गर्छु भनेपछि मानव यहाँसम्म कम्प्रेसिभ लोड लाग्दाखेरि यहाँसम्म चेन्ज भइरहेछ मानव यो चेन्ज भएको अर्थात् यसले धक्का दिएर यतासम्म पुगेछु कम्प्रेसिभ गर्दाखेरि क्या हो अब यो मानव के भइरहेछ त भने मैले डेल एल सो डेल एल यो डेल एल चेन्ज भइरहेछ सो डेल एल हामीले निकाल्नु पर्ने छ त्यो बराबर वाट लेखौँ अब लेन्थ कतिका लागि फोर हाम्रो 50 mm लेन्थका लागि भनेर म लेख्न सक्छु अब यहाँ दिएका कुराहरू के छन् त्यो चाहिँ म लेख्छु सो कम्पलसरी लेख्नै पर्छ सो यो चाहिँ हामीलाई दिएको कुराहरू अब हेर्नुहोस् हामीलाई के दिएको छ सबभन्दा पहिला एरिया अफ स्क्वायर सिट भनेको छ यो सेक्सनको एरिया भन्न खोज्यो सो एरिया अफ स्क्वायर भनेको के हो त एल स्क्वायर हो सो एल स्क्वायर भनेको लेन्थ इन्टु ब्रेथ अर्थात् लेन्थ ब्रेथ सेम हुन्छ त्यस कारण चाहिँ लेन्थ इन्टु लेन्थ हुन्छन् अर्थात् त्यसलाई चाहिँ हामी एल स्क्वायर भनेर भन्छौँ सो त्यो भनेको 20 mm इन्टु 20 mm तर एमएम छ भने एमएमलाई मिटरमा कन्भर्ट गर्नुपर्छ अब हेर्नुहोस् हामीसँग के छ त तपाईँको चाहिँ के छ भन्दा 20 mm छ सो 20 mm तपाईँले मिटरमा कन्भर्ट गर्दाखेरि के गर्नु होला भने 20 / के गर्ने त 1000 गर्ने यो केमा जान्छ त मिटरमा जान्छ अब किनभने हेर्नुहोस् हामीलाई चाहिँ 1 cm बराबर के हुन्छ त 10 mm हुने गर्दछ र अर्को भनेको जुन तपाईँको 1 m बराबर चाहिँ तपाईँको 1 m बराबर 100 cm हुन्छ अब हेर्नुहोस् त यो जुन तपाईँको mmदेखि मिटरमा जाँदाखेरि हामीले के गर्नुपर्ने 1, 2, 3 जेरोहरू केले डिभाइड गर्नुपर्ने रहेछ अर्थात् त्यो भनेको 1000 सिम्पली यो बुझ्नु होला
बुझ सो यो भनेको मेरो कति आउँछ 0.02 मिटर आउने गर्दछ सो 0.02 मिटर लेंथ इन्टु 0.02 मिटर भनेको के हो त ब्रेथ अर्थात इन दुईटै सेम छन् त्यसकारण यो कति आउँछ त हाम्रो 0.02 को स्क्वायर इजिकल टू 0.04 मीटर स्क्वायर सो यो यसको एरिया आउँछ अब हामीलाई के थाहा छ भन्दा लोड पनि हामीलाई दिएको छ सो लोड लाई पी ले पनि डिनोट गर्छन् एफ ले पनि डिनोट गर्छन् सो लोड बराबर चाहिँ 100 किलो न्यूटन दिया छ तपाईलाई अनि त्यस्तै गरी जुन ओरिजिनल लेंथ एल भनेको छ सो ओरिजिनल लेंथ लाई एल ले डिनोट गर्छन् र ओरिजिनल लेंथ बराबर के हुन्छ त तपाईको 50 एमएम छ सो एमएम लाई हामीले मिटर मा कन्भर्ट गर्दाखेरि 50 डिवाइडेड बाइ 1000 गर्ने त्यो भनेको चाहिँ 0.05 मिटर आउँछ अब लेंथ छोटो भएको अर्थात शॉर्टनिंग इन लेंथ भनेको के हो त चेन्ज लेंथ मा कति चेन्ज भइरा छ त त्यो निकाल्नका लागि हामी के गर्छौं त डेल्टा एल बराबर व्हाट र हामीलाई ई अर्थात यंगस मोडुलस या चाहिँ मोडुलस अफ इलास्टिसिटी कति दिया छ यो दिएको छ सो अब हामीले के भनेको थियो तपाईलाई चाहिँ चेन्ज इन लेंथ डेल्टा एल शॉर्टनिंग इन लेंथ अब कम्प्रेसिभ लाग्या छ त्यसकारण के भइरा छ शॉर्ट भइरा छ यदि हाम्रो टेन्साइल लाग्थ्यो अर्थात यो कुनै मेम्बर छ सो यो मेम्बरमा टेन्साइल भनेको यसरी लाग्थ्यो भने यो तन्किन्थ्यो है इन्क्रीज इन लेंथ हुन्थ्यो तर अहिले के छ त मेम्बर के भइराछ त दुईटैबाट प्रेस भइराछ धक्का दिइराछ अर्थात यो के हुन्छ त एकदम यसको जुन लेंथ के हुन्छ शॉर्ट हुन्छ अब यहाँबाट हामी के गर्न सक्छौ यो फर्मुला लगाउँछौ सो हामीलाई के थाहा छ भने यहाँ के लेख्छु भन्दा वी नो दैट हामीलाई के थाहा छ त भन्दा तपाईको जुन डेल एल इज इक्वल टु के हुन्छ त एफ इन्टु एल ओपन ए इन्टु के हुन्छ त ई हुन्छ सो यो भनेको एफ भन्या कति दिया छ त एफ भनेको हाम्रो चाहिँ 100 किलो न्यूटन छ सो इन्टु एल भन्या कति छ त लेंथ भनेको 0.05 डिवाइडेड बाइ चाहिँ एरिया भन्या कति छ त सो एरिया भनेको चाहिँ हाम्रो 0.04 इन्टु एक्सटेन्सन भनेको चाहिँ हाम्रो 2.14 है एक्सटेन्सन भन्दा छु यंगस मोडुलस दिया छ 2.14 इन्टु 10 का पावर चाहिँ 8 दिया छ सो यसलाई क्याल्कुलेटरमा हान्छु कति आउँछ हेर्छु है सो यो हान्दा कति आउँछ हेर्नुस् त तपाईको चाहिँ यो यसको चाहिँ आन्सर अब हान्दाखेरि हेर्नुस् है म इज इक्वल टु दाब्छु सो इज इक्वल टु दाब्दा चाहिँ कति आउँछ यो आयो त्यो भनेको कति हो त 5.84 इन्टु 10 का पावर माइनस 7 आइराछ सो यो भनेको चाहिँ हाम्रो आन्सर भयो है अन्तिममा सो यहाँ आन्सर लेख्नुहुन्छ अब यो चेन्ज इन लेंथ मिटरमा हुन्छ त्यसकारण चाहिँ मिटर सक्यो यो चाहिँ हाम्रो आन्सर थ्याङ्क यू